ल अब हेर है त हाम्रो जहिले पनि तिमीहरूले एउटा हेड बनाउनलाई अलिकति हेर्दाखेरि गाह्रो छ तर तिमीहरूले एउटा स्टडी जहिले पनि स्टडी गर्दाखेरि चाहिँ तिमीले कसरी स्टडी गर्ने भन्दाखेरि सेप अनुसार हामीले जहिले पनि के भनेर हुन्छ मैले तिमीलाई सेप अनुसार लुप लाने है भयो भने हामीलाई एकदमै सजिलो हुन्छ बनाउन र कन्फ्युज पनि हुँदैन नत्र कहाँनिर के राख्ने कस्तो राख्ने भन्ने कुरा एकदमै कन्फ्युज हुन्छ र कहाँनिर कस्तो खालको त्यही भएर अब सबसे पहिला हेरेर त मैले यहाँ तिमीहरूलाई एउटा लेयर थपेँ मैले जस्ट यो चाहिँ देखाउन मात्र खोजेको है हाम्रो चाहिँ लुप बुझ्यो नि र क्लियर देखाउनलाई चाहिँ म ब्लू कलर लिन्छु ताकि स्क्रिनमा यो एकदमै क्लियर हुन्छ हो हेर त फर्स्ट हाम्रो अब फर्स्ट कहाँबाट स्टार्ट गर्ने यो धेरै ठाउँबाट स्टार्ट हुन्छ है एउटा त आँखाबाट पनि स्टार्ट गरेर रहेछ नि बिस्तारै बनाउँछ भने नाकबाट पनि कतिले चाहिँ मुखबाट पनि बनाइरहेको हुन्छ त्यो आफ्नो इच्छा हो त्यो कहाँबाट बनाउने होइन तर मेन ध्यान दिनुपर्ने के त लुप मतलब सबसे पहिला एउटा आँखा हुन्छ हो म भने हाफ पार्ट मात्रै देखाउँछु है हाफ त सेमै हो अर्को के हुन्छ त लिप्स हुन्छ हो त्यसपछि नाक र के छ त बेसिक जुन चाहिँ हाम्रो सेप हो अलिक मोटो है मेरो मैले अलिक पातलो गर्नुपर्छ मैले पातलो गरौँ है थोरै पातलो गरौँ मोटो भयो ल 7 हेरे त फेरि एउटा के त आई मैले यो वाकबाट नचला भएको चाहिँ अलिकति मेरो माउसमा चाहिँ अप्ठ्यारो लाग्छ है मलाई यो पेन्सिल गर्न माउसबाट अप्ठ्यारो को हेर त आई कस्तो छ त हिसाबले त ओभल टाइपको यानि गोलो यसलाई हामी गोलो नै भन्न सक्छौँ गोलो टाइपको छ भने चाहिँ लुप पनि हाम्रो बाहिर के हुनु पर्यो त योभन्दा बाहिरको यसरी गोलो नै जानु पर्यो यो हाम्रो लुप हुनै पर्छ बुझ्यो नि जब हामी बनाउँछ नि पोलिगन तब यसरी लुप यो गोलो यो एउटा लुप हाम्रो हुनै पर्छ है त यो लुप हुनै पर्यो सेम अर्को गोलो कहाँ छ त लिप्स नि एज एउटा आँगो भने त गोलो हो नि यो बन्द गरेर भएकोले हो यो एभरेजमा गोलो छ त्यही भएर यसको पनि के त लुप गोलो नै हुनुपर्छ बुझ्यो नि यसरी यसरी बिस्तारै लुपहरू पुरै प्रपर गोलो भएर चाहिँ आउनुपर्छ यो याद गर बुझ्यो अब यो काउन्टिङ मेरो नमिल्ला आफ्नो ठाउँमा मैले जस्ट एउटा बेसिक देखाएको है त सेकेन्ड के हुन्छ त अर्को एउटा यहाँ के छ त यो मेरो अलिकति ठुलो मैले बनाएर त यो अलिकति ठुलो भयो है ठुलो भयो हेर यो पार्ट यहाँनिर एउटा सेप हुन्छ याद गरे यो सेप यसरी अब यहाँ पनि हल्का सेप छ हेर त यो सेपहरू जति तिमीहरूले फलो गर्छौ नि त्यति नै चाहिँ राम्रो हुन्छ यो पार्टहरू है ल यसरी यो सेप पनि फलो गरेर त यहाँ माथि के छ त यसरी एउटा सेप आएको छ याद गर्यो प्रायः सबैको हुन्छ यो सेप कतिले अब यसलाई 3D मा चाहिँ बनाउने नबनाउने आफ्नो कुरा हो है यहाँनिर यो भयो अब यो चाहिँ यसरी हुन्छ यो थोरै मेरो मिस्टेक होस् यो लाइन चाहिँ इरेजर चाहिँ मैले थोरै गर्दै है त ब्रस भयो यो यहाँ जान्छ हैन बिस्तारै यसरी के हुन्छ त बिस्तारै यसरी लुप यानी यो पनि के हुन्छ त एभरेजमा हेर्ने भने के हुन्छ त गोलो नै हुन्छ है यो यानी गोलोकै जस्तो लुप हुन्छ यसरी यो पुरा घुमिरहेछ हेर त यसरी यो घुमिरहेको मतलब ओठमा पनि हाम्रो यस्तो खालको चाहिँ एउटा सेप आउनु पर्यो हो त्यसपछि के हुन्छ त नाक माथिबाट सिधा आउने भइ नै हाल्यो हो यो यहीँ जोडिन्छ र बिचमा हाम्रो के हुन्छ त जहिले पनि यो पार्ट हामी बिस्तारै फिक्स गरौँला हो अनि यहाँनिर के छ एउटा यहाँ पनि छुट्टै एउटा सेप छ है त्यो सेपको लागि चाहिँ बिस्तारै यसरी यहाँनिर पनि छुट्टै एउटा सेप हुन्छ त्यो सेपको लागि लुप बिस्तारै यो चिजहरू तल बिस्तारै अब तिम्रो कताबाट मिल्छ त्यतातिर चाहिँ बिस्तारै लिएर आउने हो बुझ्यो नि यसरी यो चाहिँ पछाडितिर लाने कि हो चिजहरू पछाडि लाने कि पछाडि नै होइन यसरी बिस्तारै तिमीहरूको यो जुन चाहिँ बाहिरको सेपहरू छ यसरी बिस्तारै यो सेपहरू बिस्तारै मेन्टेन गर्दै जाने है यो अलिकति मेरो बिग्रियो है यो बादलको जस्तो देखियो ड्र गर्दाखेरि होइन यो पार्टहरू बिस्तारै यसरी
यो पार्ट एकदमै इम्पोर्टेन्ट छ, याद गर। यो पार्ट यदि तिमीहरूले मेन्टेन यो याद गर्न सकेन भने चाहिँ तिमीहरूलाई एकदमै कन्फ्युज हुन्छ। एउटा आँखा चाहिँ गोलो हुनु पर्यो, यो याद गर्यो तिमीहरूले हो। यसरी यो बिग्रे अलिकति यो बाङ्गो भएको लाइन चाहिँ होइन है। र बाँकी अब कान त हामी नेक्स्ट सेसनमा फेरि एकचोटि हेरिहाल्छौँ कानकोलाई, ठुलो कुरा भएन। भनेपछि अब तिमीले बुझ, आँखा चाहिँ के हुनु पर्यो त, आँखाको लुप गोलो हुनु पर्यो, आँखाको लुप र मुखको लुप गोलो हुनु पर्यो। यो चाहिँ र यहाँ ट्रायङ्गल देखिरहेछ तर यो ट्रायङ्गल चाहिँ हुँदैन है, यहाँनिर ट्रायङ्गल चाहिँ बनाउन पाइएन। यो पछि मैले तिमीहरूलाई मोडलिङमा पनि देखाउँछु यो कस्तो हुन्छ। ल सिम्पल बेसिक कुरा यति नै हो यसमा। र याद गर्नुपर्ने अब यसमा कुरा के छ भन्दाखेरि म रेडले देखाउँछु है त। याद गर्नुपर्ने कुरा अर्को एउटा लेयरमा गरौँ र म यसलाई ब्रस थोरै ठुलो गर्छु। ओके फाइन। अब हेर यहाँ कस्तो हुन्छ भन्दाखेरि लुप चाहिँ यहाँ कस्तो हुन्छ, अब त्यो याद गर, पछि हामी बनाउँदाखेरि चाहिँ क्लियर भइहाल्छ। तिमीहरू याद गर्नुपर्ने पार्ट यहाँबाट बिस्तारै यो चिज के हुन्छ त, यसरी यो चस्मा जस्तै ट्याक्क यो लुपहरू चाहिँ बन्छ यहाँ, याद गर, बुझ्यो। बाँकी अर्को एउटा लुप यदि बेस्ट बनाउने हो भने, सेप बनाउने हो भने यो एउटा लुप पनि आउँछ। थर्ड भनेको बाँकी अब अर्को कलरले गरौँ ताकि तिमीहरूलाई कन्फ्युज नहोस् है। म ग्रिनले गर्छु है त। त्यसपछि अर्को लुप कुन त, एउटा यो लुप र अर्को यो लुप, बुझ्यो। यस्तो खालको एउटा लुप। ल म क्लियरको लागि अलिकति मैले ओपेसिटी घटाइदिएँ। ल देख्यो नि, सिम्पल यो खालको लुप भयो भने बल्ल तिमीहरूलाई चाहिँ पर्फेक्ट सेप आउँछ र कन्फ्युज पनि हुँदैन कसरी बनाउने के बनाउने भनेर। त्यही भएर यो चाहिँ याद गर तिमीहरूले है त, यो पार्ट याद गर। र यो चिजहरू तिमीहरूको एभरेजमा हेर। अब मैले यहाँ देखाएँ यो चिजहरू तिमीहरूले 3D फेस, 3D मोडलिङ फेस टोपोलोजी हो। टोपोलोजी भने पनि हुन्छ, लुप एउटै हो, टोपोलोजी लुप। हेर यहाँ देखाइरह हुन्छु, यहाँ एकदम बेस्ट नै पाएँ एउटा। ओके यो पनि ठिक छ, यो पनि ठिक छ, यहाँ चाहिँ क्लियर छ। हेर त, यहाँ हेर त, देख्यो यो बाहिरको एउटा लुप चाहिँ यसले यहाँको चाहिँ हल्का देखाएर हिँड्छ, तर यो एउटा आँखा मेन चाहिँ देखाएको छ यसले। बाँकी यो पार्ट पनि एउटा देखाएको छ र सिम्पल यहाँ पनि देखाएको छ है। यो चिज भयो होइन। यसको पनि हेर त, यो चस्मा टाइपको, यो तलको यो लुप अनि लिप्स गोलो, लिप्सको बाहिर चाहिँ एउटा गोलो चाहिन्छ नै है। सेम त्यही हो, यहाँ पनि गोलो छ, यो पनि ठ्याक्क चस्मा टाइपको छ, यो माथि तलबाट घुमेको छ र लिप्स गोलो। प्राय यो चिज चाहिँ जहाँ पनि हुन्छ। हेर यो चस्मा जस्तो यो ब्याच हेर ट्याक्कै यहाँ लुप अलरेडी लुप बनाएको छ गोलो। यानि यो चिजहरू तिमीले यदि यो चिज याद गर्न सक्यो भने चाहिँ एकदमै चाहिँ तिमीहरूलाई सजिलो हुन्छ। अब तर प्रब्लम के हो भन्दाखेरि हरेकको डिफ्रेन्ट के हुन्छ त, सेपहरू हुनसक्छ इभन हाम्रो फेसमा भने। त्यही भएर यही लुप बनाउनै पर्छ भन्ने 100% केही पनि त्यस्तो हुँदैन, यही बनाउनै पर्छ भन्ने केही त्यस्तो छैन। एज अ एउटा सेप अनुसारको अथवा फेसियल स्ट्रक्चर अनुसारको चाहिँ हामी के गर्छौँ त, मोल्डिङ गर्न जान्नुपर्ने हुन्छ। त्यही भएर लुप चाहिँ एकदम याद गर, जहाँ आँखा र लिप्स चाहिँ के, लिप्सको वरिपरि के हुनु पर्यो, गोलो एउटा चाहिँ आँखै हुनु पर्यो। अरू अलिकति डिफ्रेन्ट होला है, सबैकोमा अलिकति डिफ्रेन्ट हुनसक्छ, त्यो आफ्नो पार्ट छ। ल अब यो भइसकेपछि अब हामी जाउँ, यसलाई म क्लोज गरिदिन्छु, यो चाहिएन। अब मायामा हामी बिस्तारै यसलाई बनाऊँ है त। अब फ्रन्टमा चाहिँ फ्रन्ट फेस लोड गर्छु। सोर्स इमेजमा मेरो रेफरेन्समा छ है, रेफरेन्स इमेज हेड, त्यसपछि साइड इमेजमा सेमै लोड गर्छु यसलाई, तर पछि खोइ कहाँ लोडिङ फ्रेन्ड्स हेड है त। यो दुईटा लोड गरेँ मैले, यसलाई मैले थोरै हल्का अलिकति तिमीलाई देख्न सजिलो होस्। ल हो, यसलाई चाहिँ के गरौँ त, पछाडि धकेलिदिउँ होइन, र यसलाई साइडमा धकेलिदिउँ।
यो दुईटालाई प्लस अब यसलाई हामी बढी बिर्सिदिउँ बढी हामी पछि बनाउँदै गरौँला अहिले मैले एभरेजमा यो ठाउँ बनाएँ त यो केही फरक पर्दैन अलिकति तलमाथि किन पछि हामी तलमाथि गर्नै पर्ने हुन्छ जस यो चाहिँ रोमा मैले मुभ गर्ने भएकोले यसलाई पनि गरिदिएँ यसलाई मैले लक गरिदिएँ यसलाई सेभ गरौँ है त हेड मोडलिङ स्टार्ट अथवा लो पोली यो कसो लेख्ने लेख है मैले चाहिँ यो स्टार्ट लेखेँ यो मतलब लो पोली हो आफूले बुझ्नुपर्ने हुनु पर्यो अथवा अरूले पनि बुझ्नुपर्ने हुनु पर्यो है अब यो भर्जन चाहिँ अब तिमीहरू सेभ एज चाहिँ तिमीहरूको हुनु है म चाहिँ जस्ट यसमा सिधै एउटा लो पोलीसम्म चाहिँ बनाउँछु अब मैले अन्त अलिकति डिफ्रेन्ट तरिकाले यहाँ मेरो हेर त यहाँ मैले मिलाउन बिर्सेँ फ्रन्ट हो यसलाई ठ्याक्क सेन्टरमा लगेर हाल्ने एकदम सकेसम्म यो पार्ट सेन्टर अब यो सेन्टर आई थिङ्क लगभग यही नै हो थोरै बनाउँ क्या इमेज है मैले पनि बिर्सकेँ यो इमेजको ल ठिक छ फेरि सरी के हो ओके ल है सेन्टर यो मेरो सेन्टर लाइन हो आई थिङ्क ठिक छ यो यसलाई खास सेन्टर चाहिँ राख्नु पर्दैन यो साइडलाई तर एभरेजमा चाहिँ राख्दिउँ है यसलाई ठ्याक्कै सेन्टर चाहिँ चाहिँदैन किनभने यसको हामीले त्यस्तो लिएर केही त्यस्तो फाइदा हुँदैन त्यही भएर खास त्यसलाई मतलब छैन एकचोटि फेरि कन्फर्म गरौँ ठिक छ अब यसलाई लक अब यसलाई सेभ यति भइसकेपछि अब म सबसे पहिला तिमीहरूसँग दुईटा तरिका छ है एउटा चाहिँ तिमीहरूको छ नि मैले युट्युबमा चाहिँ एउटा प्लेनबाट सुरु गरेको छु आई थिङ्क प्लेनबाट सुरु गरे पनि हुन्छ अर्को एउटा क्युबबाट सुरु गरे पनि हुन्छ बुझ्यो नि म चाहिँ तिमीहरूलाई एउटा यहाँ डिफ्रेन्ट तरिका होस् भनेर एउटा म हल्का क्युबबाट सुरु गर्न ट्राई गर्छु तर म धेरै कम्प्लेक्स मोडलमा चाहिँ जान्न ताकि तिमीहरू कन्फ्युज हुने हो एउटा मोडल फेजमा चाहिँ जान्न है त्यही भएर म सकेसम्म के गर्छु भन्दाखेरि तिमीलाई सजिलो हुने तरिकाले बरु डिलिट गर्नु पर्यो भने डिलिट गर्ने हिसाबले चाहिँ म जान्छु तिमीलाई कन्फ्युज नहोस् तिमीलाई सजिलो होस् हिसाबले तर म योपालि चाहिँ क्युबबाट चाहिँ म ट्राई गर्छु है त क्युबबाट म ट्राई गर्छु ल कि तिमीहरूको दुईटा भर्सन भयो भने तिमीलाई सजिलो हुन्छ भन्ने यसमा मात्रै हो ल अब यसलाई के गर्छु भन्दाखेरि हेर त सेप अनुसार म ट्याक्क त्यो कस्तो छ त्यही अनुसारको सेप म थोरै मिलाउन ट्राई गर्छु है त मैले सुरुमा अलिअलि मिलाइदिएँ है हुन त यो एकछिनमा मिलाए पनि हुन्थ्यो होला मेरो मेरो दिमागमा जुन चाहिँ चलिरहेछ तर यहाँ ठ्याक्क एभरेजमा मैले सोचे जस्तो आइरहेको छैन होइन मैले चाहिँ सेप मात्र मिलाइदिएँ है यो मिलाउनै पर्ने छ यो पार्ट हो अब यसलाई म के गर्छु त वान लेभल स्मुथ हानिदिन्छु मलाई कुन चाहिँ सजिलो लाग्छ त्यो गर्नुपछि दुईवटा छ अप्सन ओके डिभिजन डिभाइड है एक वान लेभल मात्र गरिदिएको यसलाई मैले फेरि के अरे त यो पार्ट होइन टाउको यो हेर त यो पार्ट यो कहाँ लग्छु भन्दाखेरि यो पार्ट चाहिँ यहाँ घाँटी बनाउँछु यो मेरो नेकको एरिया बुझ्यो नि यो अहिले म छुट्याइदिन्छु ताकि तिमीलाई सजिलो होस् यो धेरै पनि नतन्काउने ठिक राख्ने बाँकी यो पार्ट भइहाल्यो यो चाहिँ म अब कहाँनिर राख्छु भन्दाखेरि तिमीहरूको यो कहाँ राख्ने भन्ने एकदम कन्फ्युज हुनसक्छ यो चाहिँ म यो ना तैँले बिर्सिदेऊ नाक हाम्रो छ भन्ने कुरा बिर्सिदेऊ नाक हामीले बनाएको छैन त्यही भएर यसलाई म फ्ल्याट सर्फेस मात्र युज गर्छु है त लिप्स ल म यो लिप्सतिर चाहिँ लिएर जान्छु है यसलाई है त किनभने मलाई यहाँ गोलो चाहिन्छ भनेपछि अझै एउटा यहाँ लाइन एउटा पुगेको छैन है मलाई यहाँ थोरै एउटा लाइन पुगेन अब एउटा लाइनमा थपिदिउँ अझ मिलाउन सजिलो हुन्छ आफूलाई कसरी कम्फोर्टेबल लाग्छ त्यसरी काम गर्नु जहिले पनि अब इन्सर्ट एज लुक टुल खोइ कहाँ छ इन्सर्ट एज लुक टुल ओके यहाँ छ है यसमा त मलाई एउटा अप्सन इन्सर्ट विथ एज अलरेडी अन रहेछ ठिक छ एउटा मैले यहाँनिर एड गरिदिएँ है त यहाँ अटोमेटिक त्यसले अलिकति फिक्स गरिदिन्छ र यो पार्ट यहाँ ठिक छ यहाँ अब यसलाई म थोरै डिभाइड चाहिँ गर्छु है किनभने एउटा थपिसकेपछि अर्कोलाई चाहिँ बिस्तारै यो अहिले कान बनाएको छ नि त्यही भएर कानको खाँचो हामीले
मतलब गरेको छैन यो पार्ट यहाँ हो त्यसपछि यो एभरेजमा यहाँनिर हो पछि ड्र गर्नुपर्ने हुनसक्छ जस्ट एउटा सिम्पली यो चाहिँ लिप्सको पार्टमा है बाँकी अब यो पार्टहरू पनि पछि बिस्तारै मिलाउनै पर्ने छ हाम्रो फाइन मैले यति गरेँ है त मैले आफ्नै एउटा तरिका एउटा पनि गर्नु खोजेँ ताकि तिमीलाई पछि कुन चाहिँ सजिलो लाग्छ हेर्नु है त ल यसलाई मैले यहाँनिर राखेँ कहाँनिर चाहिन्छ त्यहाँनिर मैले यहाँ एउटा लुप्स यहाँ लिप्सको लागि भनेर मैले त्यहाँ लगाएको थिएँ तर मलाई यो काम लागेन है यतापट्टि हेर्दा थाहा भयो यहाँ पनि हेर्ने यता पनि है यो चाहिँ एकदमै म अहिले अलिकति टाढै राख्छु र यो पार्ट काको यो पछाडिको पार्ट यसलाई नचलाउने हेर्दा छुट्टिँदैन है कति चिजहरू त्यही भएर लिप्स यो पनि ठिक छ ल फाइन यो चिज म यहाँ राख्दिनँ अलिकति म माथि लान्छु है किनभने अलिकति यहाँ अड देखिन थाल्यो त्यही भएर यसलाई यहाँनिर लान्छु यो लुपहरू चाहिँ फिक्स गर्नुपर्ने छ है अब हेर त यहाँनिर एउटा के छ भन्दाखेरि मैले के भनेको थिएँ म यहाँ गोलो लिनुपर्छ भने फर्स्ट म यसलाई चल्छु पछि उतै चलाउला है फर्स्ट एउटा फिक्स गरौँ यो जस्तो एउटा मैले हल्का सेपको लागि मात्रै गरेँ हो यो थोरै हेडको सेप आइसकेको छ र यो नचाहिने पार्ट चाहिँ डिलिट गरिदिए पनि हुन्छ डिलिट गर्नुभन्दा अहिले चाहिँ म यो नेक हो सिधै एक्सट्रुड गरेर म उतै तानिदिन्छु है त किन आएन एक्सट्रुड भएन फेरि गर्ने मैले एक्सट्रुड ओके र मलाई यहाँ यो साइडको यो तलको चाहिँदैन डिलिट मैले तल डिलिट गरिदिएँ ग्रिड पनि मैले अफ गरिदिएँ ग्रिडले पनि अप्ठ्यारो हुन्छ होला ल अब तलको मैले डिलिट गरिदिएँ है त प्लस अब जाउँ यहाँबाट पनि यो पार्टहरू जाने चाहिने त्यहीँनिर फिक्स गरिदिउँ पछि हामी बिस्तारै अरू पार्टहरू चलाउँला अब अर्को एउटा के अरे अब हामीलाई के चाहिने त मैले भने सबसे पहिला म आँखाबाट चाहिँ सुरु गर्छु है त आँखाको लागि हेर यहाँनिर हामीलाई के चाहिन्छ त एउटा गोलो सेप चाहिन्छ मैले अघि पनि भनिसकेको छु तिमीलाई गोलो सेपको लागि चाहिँ म के गर्छु भन्दाखेरि मिरर पनि अन गरौँ एक्सोलेट मिरर अन छ ठिक छ मेरो है र म यहाँ ड्र गरिदिन्छु है त सजिलो किन भन्दाखेरि यहाँ फेरि मैले यदि बिबेल गर्नु थाल्यो भने के हुन्छ बिबेल गरौँ ल बिबेलै गरौँ सकेसम्म सजिलो तरिका छ बिबेल गर्छ यहाँ चाहिँ बिबेल बिबेल गरिसकेपछि हेर त यो पार्टलाई चाहिँ बिस्तारै कहाँनिर चाहिने हो त्यहाँनिर चाहिँ लगभग फिक्स गर्नु है यो ठिक छ यहाँनिर ट्राङ्गलहरू आउँछ बिबेल आउँछ है नर्मल तिमीहरूलाई पनि थाहा छ किन आउँछ है अब यसमा म के गर्छु त यहाँनिर एउटा एङ्गल छ त्यही भएर एउटा छुट्टै लुप एउटा बनाएर ड्र गरिदिन्छु बुझ्यो नि मैले ड्र गरेँ है यो सुरुमा हेर्दाखेरि चाहिँ आइरन म्यान जस्तो देखिन्छ है डिलिट यो मेरो आँखाको पार्ट हो अब यसलाई बिस्तारै फिक्स गरौँ किन यो जहिले पनि फिक्स गर्ने यसलाई बाहिरको त्यति नचलाउने यो कहाँनिर हुन्छ यो चिजहरू अर्को पनि लगभग मैले सुरुमा आँखाबाटै सुरु गरेको छु त्यही भएर चाहिँ तिमीलाई अप्ठ्यारो नहोला है ल एभरेजमा यहाँनिर यसलाई मैले साइडबाट पनि मिलाउँछु है त यो पार्ट कहाँ थियो त कर्नर अनि यो चिजहरू त लगभग फ्ल्याट हुँदो रहेछ भन्ने कुरा याद गर पछि यो पार्ट म पछि मिलाउँछु पहिला यो आँखाको त्यही भएर आर फ्ल्याट हुँदो रहेछ त्यही लगभग यो फ्ल्याटमा आउँदो रहेछ याद गर है यो माथिको पार्ट पनि म सिधा गरेँ यो तलको पार्ट पनि सिधा गरेँ यसलाई पनि सिधा गरेँ सजिलो हुन्छ यो गर्दाखेरि त्यसपछि यसलाई थोरै अब यो हाइट चाहिँ अलिकति मिलायो कि नमिलायो लगभग ठिक छ अलिकति मिलेकै छ यो हेर त अब यो माथि लग्यो भने यो थोरै हाइट चाहिँ मिलाएको छैन रहेछ है यहाँ हेर्दा यहाँ चाहिँ माथि गएको छ यहाँ चाहिँ तल छ त्यही भएर अब यो चाहिँ यस्तो चिजहरू सबै के त आफ्नै अब बल बुद्धिहरूमा आफ्नै दिमाग लगाएर काम गर्ने यस्तोमा चाहिँ है ल यो भयो अब यो यति पनि जान्छ जाँदैन कन्फर्म छैन त्यही भएर टिक्क राख्ने यहाँ बिग्रिसकेको हुन्छ हल्का सेपहरू हो बिग्रिसकेको हुन्छ तर यो ठुलो कुरा होइन यो बिग्रिन्छ नै किन हामीसँग यहाँ लुप छैन
त्यो नातिनी यो बिरहने सेकेन्ड चिज पार्ट पनि अन्दाज गरेर हाल्दिने अब यो चिज देखिँदैन यहाँ हैन नदेखिने पार्ट भएकोले एभरेजमा यो लगभग यसलाई यति नै राखौँ यो ठिक छ प्लस यो पार्ट हाम्रो बनिसकेको छैन त्यही भएर यो पार्ट लगभग यो यहाँ हुन्छ होला है त अर्को एउटा काम के गर्ने भने तिमीहरूको एउटा आइबल पनि हाल्दियो अब सजिलो हुन्छ अहिले हाल्यो भने यसलाई लिएर जाउँ यो चाहिँ मेरो आइबल हो आइबल अब कत्रो हुन्छ त अब यो अन्दाजै हो ठुलो सानो गर्नु पनि हुन सक्छ पछि हैन अब फन्टतिर देखाउँछु हो प्लस अब हेर्दा यो थोरै यो अलिकति यसको चाहिँ लगभग यहाँनिर थोरै देखिरहेछ आइबल है भएर एभरेजमा त्यही अनुसारले ठ्याक्क म मिलाउँछु यो अलिकति ठुलो हुन सक्छ सायद म यति राख्छु यसलाई यो ठिक छ जस्तो लागिरहेछ अब यो थोरै पर छ तर मतलब नगर्ने एउटा भ्यूलाई मतलब नगर्ने है यसलाई पनि के गरौँ त अहिले लक गरिदिने आइबल हो नाम राखी सजिलो तिमीहरूलाई आइबल सेभ यो पछि चलाउनु पर्ने हुन्छ त्यही भएर लक गर्दिन अब यो केसमा के गर्ने त बिस्तारै अब हामीले भिजिबिलिटी अफ है मलाई चाहिँ यहाँ अब के चाहियो त त्यही भएको छ यहाँनिर के भएको छ त एङ्गल भएको छ यतातिर लुपै छैन मतलब यहाँ त्यही नै छ त्यही भएर म यहाँ एउटा यहाँ नर्मल्ली अर्को एउटा यहाँ पनि सेप छ हेर त यो सेपको लागि एउटा जस्ट यो कुन चाहिँ हो यो चाहिँ पछाडिको लाइन रहेछ है हेर यहाँ चाहिँ छैन है पछाडिको लाइन हो त्यो यो चिजहरू कन्फ्युज नहुने ड्र गरेपछि थाहा भइहाल्छ अहिले यसलाई पनि डिलिट गरिदिन्छु है नचाहिने पार्टहरू त्यो आफूले हेर्दाखेरि नचाहिने पार्ट जस्तो लाग्यो त्यो डिलिट गरिदिइहाल्ने प्लस अब यो पोइन्टहरू बिस्तारै म्यानेज गरौँ यो पोइन्ट अब कहाँनिर छ हेर अब यसलाई म एउटा पोइन्ट फिक्स गर्छु यो कहाँनिर छ लगभग यो पोइन्टमा अझ यो जुन उठेको छ नि हाम्रो यो माथिको हैन नि फिक्स गर्छु भनेपछि यो पार्ट कहाँनिर छ त हेर अगाडि रहेछ याद गर यो अलमोस्ट अगाडि छ यो पार्ट कहाँ छ त यो पार्ट भनेको अलमोस्ट यो भनेको लगभग यहाँ छ चिज एकदम कन्फर्म गर्ने उ गर्ने है मिलाउने यो पार्ट कहाँ छ लगभग सुनेर नै यो ठाउँमा छ यो एकदम ठाउँ चिन्ने हुन्छ तिमीलाई फेरि एकदम गाह्रो हुन्छ है कहाँनिर छ चिजहरू यो पार्ट कहाँ छ अब यो पार्ट अलमोस्ट यहाँनिर राख्छु ताकि योबाट झरेको ठाउँ मतलब योबाट झरेको यहाँनिर हो भनेपछि यो यहाँनिर यो चिज अलमोस्ट यो गाला उठेको पार्ट छ भने चाहिँ उठेको भनेपछि लगभग अलमोस्ट यो यहाँ होला कुनै कति चिजहरू हामी गेस गर्न सक्दैनौँ अब यो चाहिँ बिस्तारै हामी के गर्छौँ त सेभ बनाउँदै जाने बिग्रिँदै गएको केसमा चाहिँ हामी फेरि त्यसलाई अपडेट पनि जान्छौँ हैन अब म अघिको जाउँ हाम्रो म एउटा इन्सर्ट एजेन्ट टुलको सर्टकट पनि निकालेँ यसलाई पनि सेभ पनि गर्छु है त सेभ क्लिक अब यसमा एउटा थप्ने कि ठिक छ फाइन अब यसलाई मैले लगभग छैन म अझ थोरै साइडमा गर्छु है अब चाहिँ अलिकति यसले थोरै बाहिर निकालेको छ है त यसलाई म के गर्छु त अब यसलाई यही सेन्टर लाइन हुन्छ सिधै हो जिरो जाने भएकोले मैले यसलाई सिधै ड्र गर्दै के हुन्छ त यो सिधा अब तलतिर पनि आउन सक्छ त्यही भएर अहिले मैले यति नै राखेँ है त पछि यो तलको हामीले बनाएको छ नि त्यही भएर म तलतिर वास्ता गर्दिनँ अब यहाँनिर हाम्रो त्यसपछि के गर्ने त है यहाँनिर अब यो के भयो मैले के भनेको थिएँ यहाँ कस्तो चाहिन्छ गोलो भने हेर लुप आइसकेको छ आँखाको वरिपरि के हुनुपर्छ गोलो हुनुपर्छ गोलो भइसकेको छ लुप चाहिँ हामीलाई चाहिन्छ नै यो बाहेक अब डिटेल बिस्तारै हल्का अलिकति डिटेल बनाउनलाई चाहिँ गयो हुन्छ है थोरै अब सेकेन्ड चाहिँ यहाँ लिप्स पनि चाहिरहेछ लिप्सको लागि सजिलो छ यो एउटा पहिला मैले बेस मात्र बनाएको है लिप्सको लागि पनि के गर्ने त सिम्पली यही हो तर सिधै एक्सट्रुड गरिदेऊ आर सानो गरिदेऊ
लिप्स कहाँ छ त त्यहाँनिर लगेर टक्क राख्दियो यो हो लिप्स है त यो लिप्सको लागि हो अब यो अहिले चाहिँ बेस टक्क मिलाएर बनाऊ है अब यो लिप्सको लागि चाहिँ फ्रन्टबाट सजिलो हुन्छ साइडबाट भन्दा पनि साइडबाट चाहिँ ओन्ली रेफरेन्स लिँदा हुन्छ है फाइनली अहिले ठिक छ यो भयो हो अड देखिरहेको छ किन केही पनि मिलाएको छैन अब यो पोइन्ट म कहाँ राख्छु भन्दाखेरि यो पोइन्ट म ठ्याक्क नाकको तल राख्छु ताकि यो पोइन्टबाट मलाई चाहिँ लिन सजिलो हुन्छ यो पनि साइडमा गएको छैन त यसलाई पनि म थोरै नाकको सेपको लागि थोरै लिन्छु है यो सेपबाट धेरै नमिलेसम्म तिम्रो अडै देखिन्छ अब यो पोइन्ट मिलाऊ यो पोइन्ट भनेको गाला र नाकको लगभग बिर्ती छ भने चाहिँ लगभग यो चाहिँ त्यति डिस्टेन्समा छ याद गर्नु है अब यो हेरेर यो नाक चाहिँ यहाँ तल आइसकेको छ यहाँ चाहिँ यहाँ पनि तलै रहेछ ठिक छ यो म यसलाई राख्छु है त है प्लस यो पार्ट यहाँनिर नाकको जुन चाहिँ यो पार्ट है अब यो पार्ट कुन त अब भन्दाखेरि अब यसलाई म यो लुप मैले देखाएको थिएँ नि यो माथिबाट जुन सेप आएको छ लुप है यो लुप कि अब यहाँनिर हाम्रो तन्किरहेको फिल आइरहेको छ यसलाई हामी अब ड्र गरेर बनाउँछौँ फिक्स गर्छौँ है त अर्को यहाँ के त हाम्रो लिप्समा पनि के हुनुपर्छ गोलो हुनुपर्छ त्यही भएर अब यो जेसुकै होस् हामीलाई यो मतलब छैन हामीलाई गोलोसँग मतलब छ सुरुमा के चाहिने त्यो पार्ट निकालिहाल्ने गोलो भनेर यानि यहाँ पनि एउटा गोलो भइसकेको छ अब यसलाई फिक्स गरौँ पार्ट कहाँ हुन्छ यो पार्ट ओठको हाई पार्ट हो यो पार्ट भनेको लगभग यो पार्ट हो यो पार्ट भनेको अलमोस्ट यो लिप्सको लास्ट यतातिरको पार्ट हो यो पार्ट यहाँ हो त्यसपछि यो पार्ट अलमोस्ट यो यहाँनिरको पार्ट हो यो पार्ट चाहिँ अब के हेर्नु त मैले सुरुमै के देखाएको थिएँ त यहाँनिर बिस्तारै भित्र पनि गएको पार्ट यानि यो भित्रको लागि म यहाँनिरको लागि फिक्स गर्छु यो पार्ट हेरौँ यो कहाँ छ त भन्दाखेरि अलमोस्ट यो जुङ्गाको रेखी देखिरहेको छ त्यो पार्टमा छ भने चाहिँ जुङ्गाको रेखी यहाँ छ हेर त्यही यसलाई यहाँनिर है त यो यहाँनिर अघि यो मिलेको थिएन हो अब हेर हल्का फुल्का अलिकति सेप आउनु थालिसकेको छ अझै पनि मलाई अब यो पार्ट चाहिँ के त ट्याङ्गल भएर आएको छ त्यो भएर यसलाई डिलिट नचाहिने पार्ट यसो नमिलेको पार्टहरू चाहिँ डिलिट गरिदिइहाल्ने है अब यो थोरै तल आएको छ यसलाई थोरै हल्का अब हेर त यो के छ हामीलाई यसमा बिचको लागि पार्ट पनि एउटा चाहिन्छ है यो जुन यो सेप आइरहेछ त्यसको लागि पनि पार्ट चाहिन्छ त्यही भएर के गर्छु त सजिलो काम गर्छु म यसलाई म एक्सट्रुड थोरै सानो गरिदिएँ थोरै मात्रै धेरै पनि नगर्ने त्यसपछि मैले डिलिट गरिदिन्छु यसलाई कहाँ गर्नुपर्छ यानि खुल्ला हुनुपर्छ है यसलाई चाहिँ म फ्रन्टबाट यो पार्ट लगभग यो छैन अब यो चाहिँ के त नजिक एकदम नजिक मात्र राख्दैन है यसलाई यो पार्ट है त एकदम नजिक यो पनि नजिकै जान्छ यो अलमोस्ट नजिक आउँछ होइन यही पार्ट हो ल सेम अब हामी तल पनि एउटा राखौँ तलको सेपले गर्दा अलिकति अड देखिरहेछ है त्यही भएर तल पनि एउटा म लुप हालिदिन्छु अलमोस्ट यो म यहाँनिर हाल्छु है त ल अब यसलाई पनि के गरौँ त थोरै यहाँबाट मिलाउँ यो अलमोस्ट ठिकै छ कसैको चिउरा अलिकति उठ्या हुन्छ कसैको बसिया हुन्छ त्यो मिलाउनु चाहिँ यहीँबाट है ठिक छ यसलाई पनि ठिक छ यसलाई पनि हल्का ठिक छ है अब फिक्स गरौँ है त बिस्तारै अब यो पार्ट लगभग अलमोस्ट यो दारीको रेखाभन्दा अलिकति बाहिर छ थोरै बाहिर है पछि तन्किरहेको छ होइन अब यो लुप एकदम तन्किएको जस्तो फिल आयो त्यसले गर्दा सेपहरू बिग्रिनु भयो भने म यसलाई पनि फेरि के गरिदिन्छु डिलिट गरिदिन्छु त्यसपछि फेरि अर्को एउटा छुट्टै ब्यानर हाल्छु जुन हामीलाई पछि चाहिन्छ नि है
पछि यो हाले यसलाई मैले के गरे त अब यतापट्टि कन्टिन्यू गर्ने है यो पार्ट साइडको अलमोस्ट यो ठिक छ है यहाँनिर लगेँ मैले त्यसपछि अब के गर्ने त सेन्टर एउटा मलाई लाइन पनि चाहिन्छ लिफ्टको लागि सेन्टर एउटा लाइन त्यही भएर म सेन्टरको एउटा लाइनको लागि एउटा लुप फेरि थपेँ यो पार्ट चाहिँ अब म यहाँनिर चाहिँ जोडिदिन्छु है त यो जोडिदिन्छु र यसलाई एभरेज भर्टेक्स गरेर ट्याक्क जहाँनिर आउँछ त्यहाँनिर यसलाई हालिदिउँ सजिलो हुन्छ र अब यहाँनिर हेर लुप अब यहाँ बिस्तारै के त लिफ्टको सेप चाहिँ बिस्तारै ल्याउनु पर्यो है बिस्तारै यो लिफ्टको सेपको लागि हो यो पार्ट अब यसलाई बिस्तारै के त भित्रतिर छिराउने हुन्छ नि बाहिर हुँदैन यो पार्ट चाहिँ एउटा भित्र छिराइदिने कि लिफ्ट चाहिँ राम्रो आउँछ है यसलाई पनि थोरै मिलाउँ मिलाएको थिएन उताबाट है यो सेप यसको हल्का राउन्ड टाइपको छ यो पनि मिलाउने यो मिलाएको छैन है ल ठिक छ बेसिक है सुरुमा एकैचोटि सबै नबनाउनु थोरै हल्का फिल आउनु थालिसकेको छ हो अब एकैचोटि सबै चाहिँ बनाउने होइन है जहिले पनि मैले के गर्छु एकदम पार्ट बनाएर आउँछु कसको फोन हो एउटा फोन उठाइहालेँ है त एकछिनलाई हेलो हेलो हजुर ए म्याम सन्चै छु भन्नुहोस् न म्याम क्लास भइरहेछ म्याम मेरो छ हजुर ए होइन सेकेन्ड इयरको म्याम फर्स्ट इयर त आएकै छैन नि रुटिन आइसक्यो फर्स्ट इयरको क्लास छ र म्याम अहिले छैन होला नि पर्नै भएको छैन नि त्यो त मलाई पनि थाहा भएन म्याम रुटिनै हेर्नुपर्छ प्रतीक सरको म यो यदि सेकेन्ड इयर हो भने म भनिदिन्छु नि त सेकेन्ड इयर हो भने चाहिँ ल के यसो गरौँ न त सबैमा पोस्ट गरिदिनु न म्याम प्रति क्लासको छ प्रति सरको क्लास छ भने चाहिँ आज म आउनुहुन्न भनेर म सेकेन्ड इयरलाई चाहिँ भनिदिन्छु नि त म्याम है म्याम हस् ल हस् म्याम ओके सरी है तिमीहरूको प्रतीक सरको क्लास छ प्रतीक सरको यदि क्लास छ भने चाहिँ उहाँ आज लिभमा हुनुहुन्छ है ल अरू स्टुडेन्टहरूलाई पनि भनिदेऊ तिमीहरूको जो कन्ट्याक्ट छ नत्र एउटा तिमीहरूको त्यो ग्रुप सुप के छ नि होइन तिमीहरूको पोस्ट गर्दै पनि हुन्छ अब जाउँ हामी नाकतिर है त एउटा हामीले के अरे बेसिक हामीले के अरे त आई लुप बनायो इफ लुप बनायो हो अब हामीलाई के चाहियो त नाक पनि चाहिरहेछ नाक त बनाएको छैन त्यही भएर म नाकको लागि अब बिस्तारै के गर्छु त ल यो पार्ट र यो पार्ट हेर त एकचोटि सबै हेर यहाँ डिस्टर्ब चाहिँ नहोस् है हाम्रो आज नाकको लागि छुट्टाएको पार्ट हो पछि यो सेप त आउँदैन त पनि यहाँ यतिबाट मिलाइदिउँला है त पछि मर्सच गरिदिउँला ल म एक्सट्रुड गरिदिएँ अब अड देखिन्छ हेर कस्तो देखिन्छ है यो हाम्रो नाकको लागि हो यसलाई फेरि के गरौँ त हामी सेप मिलाऊ है त यसलाई म डिलिट गरिदिएँ हो त्यसपछि यो तीनवटालाई मैले मर्ज गरिदिएँ है त मर्ज गर्दा त्यति राम्रो त होइन है कुन मर्ज गर्दा ठिक होला यो र यो मर्ज गरौँ जी है ल ठिक छ अहिले मर्ज गरिदिउँ पछि मिलाउँला यो पार्टहरू है किनभने हामी फेरि जति धेरै लुप भयो त्यति नै हामीलाई गाह्रो पनि हुन्छ थाहा छ नि तिमीहरूलाई मैले भनिरहेको हुन्छ है त्यही भएर म यहाँ चाहिँ त्यति चाहिएन यो पार्ट मेरो एभरेजमा यो यहाँ यो है त सेभ अनुसार अब बिस्तारै यसलाई फिक्स गर्नुतिर लाग अहिले म यो पार्ट पनि छैन त्यही भएर यसलाई है यो चाहिँ अब यो चुच्चै छ किनभने यहाँ हाम्रो अहिले बनाएको छ नि त्यही भएर यो अलमोस्ट म यति नै राख्छु र यो पार्ट यो यहाँनिर त थोरै कुदेको पार्ट त्यसको लागि म राखेँ है अब यताबाट पनि यसो हेर्ने फ्रन्टबाट त खत्तमै छ यहाँ कति निस्किया रहेछ होइन यो चिजहरू अब बिस्तारै
फिक्स गर्ने यो थोरै तन्के जस्तो देखियो यहाँबाट त ठिकै देखिरहेको रहेछ थोरै मात्र हल्का यहाँ यताबाट चाहिँ ठिकै देखिरहेछ नि त त्यही भएर हो अब हेर यहाँ कस्तो देखियो हेर्नुहोस् हाम्रो नाक पनि लगभग बनिसकेको छ यहाँ टेङ्गल सेङ्गल के आएको छ यसलाई डिलिट गरिदियो चाहिँदैन भने डिलिट गरिदियो है चिज चाहिन सक्ला आफ्नो ठाउँमा छ नत्र कि त यसलाई डिलिट गरेर पछि यसलाई फिक्स एउटा हामीलाई के चाहिएको छ यहाँ भित्र नाक त भित्र गइरहेछ नि होइन एकदम राम्रो एउटा ठाउँ भेटाएर मैले यसलाई मैले डिलिट गरेर यहाँनिर मैले यसरी फिक्स गरेँ ताकि यो लुपले के हुन्छ त यो भित्र गएको यो पनि डिलिट है त हाम्रो भित्र गएको सेप छ नि त यहाँ होइन त्यसको लागि यो अब यहाँनिर के छ त के भयो यहाँ अलिकति यो अड सेप आइरहेछ यहाँ 5 फेस पनि आइरहेछ है अब यो सेप एकदमै राम्रो आएको किन भन्दाखेरि यहाँनिर पनि एउटा सेप हुन्छ नि र अहिले म यति नै ड्र गर्छु है यति नै ड्र गर्छु र किनभने हाम्रो यहाँ नाकको डिटेल बनाउनु नै छ अरू पार्ट बाँकी नै छ त्यही भएर म यसलाई कन्टिन्यू अहिले कहाँ लाने भनेर म कन्फ्युज भएर बस्न चाहन्न र नहुने पनि कन्फ्युज कहिले पनि नहुने अब यो पार्ट के हो त भन्छ अलरेडी यो आँखाको लगभग यो पार्ट हो है यो पार्ट पनि आइसकेको छ सजिलो बेसिकमा हेर त फिल आइसकेको छ होइन त्यसपछि अर्को एउटा पार्ट अब यसलाई बिस्तारै म अलिकति मिडतिर लिएर जान्छु है मिड नलगाउँ किनभने यो सेप अनुसार यो थोरै गाह्रो पनि हल्का उठेकै छ अब हामीलाई यहाँ के चाहिन्छ त नाकको लागि पाल पनि चाहिन्छ होइन पालको लागि म के गर्छु एउटा एक्सट्रुड हानिदिन्छु एक्सट्रुड गरेपछि मैले यहाँ सानो गरेँ भने के भयो एउटै टुक्रा भयो म यसलाई चाहिँ के गर्छु त यहाँनिर गएर यसको एक्सट्रुडमा अप्सन यहाँनिर कहाँ छ त कि फेस टुगेदर भन्ने एउटा छ यो अफ गरिदिन्छु अफ गरेर भने त्यसले दुईटा अलग अलग बनाइदियो है अच्छा यो चाहिँ कहाँ त कन्ट्रोलले गऱ्यो भने आउँछ एट्रिब्युट एडिटरमा है अब यसलाई मैले के गर्छु त एक्सट्रुड र एक्सट्रुड गरेर मैले भित्रतिर यसलाई ठेल्दिएँ है र सानो पनि गरिदिएँ अलिकता फ्रन्टबाट पनि हेरौँ यो टाँसिनु भएन किनभने यो टाँसिरहेछ हेर त र यसलाई के गर्ने फ्रन्ट अलग अलग गरिदिने र यो नचाहिने पार्ट हो यो भित्र फेस काउन्ट हामीलाई चाहिँदैन यो किनभने यहाँ देखिँदैन त्यही भएर डिलिट हान्दियो अब यहाँ गर्नुपर्ने कामहरू के छ त भन्दाखेरि यो जुन यो यहाँबाट यहाँ यसो मज भएको छ नि यसलाई सिम्पली सिधा सिधा लगिदियो यसलाई पनि सिधा लगिदियो यो पार्ट डिलिट यो पार्ट डिलिट है त अनि मैले अलिकति तिमीहरूको रेकर्डिङमा प्रब्लम आउने भएकोले यसलाई म अलिकति डार्क गरिदिन्छु है क्लियर अलिकति डार्कतिर गइदिएँ है थोरै म अलिकति स्क्रिन टर्नमा पनि गएँ ल अहिले थोरै डार्कतिर गएँ कि तिमीहरूको क्लियर यो लाइनहरू चाहिँ क्लियर होस् मैले यो चाहिँ ड्र गरेको है त अब यति भइसकेपछि अब मलाई के चाहिन्छ मैले यहाँ अहिले लिप्समा जुन यो सेपहरू केही पनि मेन्टेन गरेको थिएन अब मलाई यो लुपले गरेर त यो बनाउँदाखेरि यहाँ लुप्सको सेप म मेन्टेन गर्न मलाई सजिलो भयो त्यही भएर म एभरेज यहाँनिर एउटा थप्दिएँ यसलाई चाहिँ मैले ड्र गरेँ यहाँनिर लिएर आएँ यसलाई अब म मिलाइहाल्छु यो पार्टहरू जहाँ राखेको त्यो पार्टहरू म मिलाइहाल्छु अब यो पार्ट के छ थोरै उठेको पार्ट छ यो थोरै बसेको पार्ट छ यो पार्ट बन्यो साइडबाट पनि हेरिहाल्ने एभरेजमा यो उठेको लगभग अलमोस्ट यो ठाउँमा रहेछ यो पार्ट अब के छ त थोरै गोरो छ त्यो पनि बिस्तारै बनाउनु अब हेर त यो बनाएपछि हामीलाई के भयो त यो पार्ट पनि मिलाउन सजिलो भयो अब यो थोरै माथि जानु पर्यो हामी तर अझै पनि यहाँनिर आएको छैन त्यो बिस्तारै मिल्दै जान्छ आयो सेकेन्ड चिज अझै पनि तिमीलाई यहाँ लुप ल्याउनु छ भने हेर यसलाई पनि फिक्स गर्न सक्छौ र अहिले एकैचोटि म गर्दिनँ किनभने हामीलाई जे पिक्चरहरू चाहिएको छ त्यति मात्रै गर्छौँ त्यो बाहेकको एक्स्ट्रा चाहिँ हामी पछि डिटेलमा गर्नुपर्छ नि गर्ने है त अब यसलाई म थोरै अगाडि लिएर है अब यो त थाहा छ तिमीलाई यहाँ कस्तो हुन्छ सेप त्यो सेपको लागि चाहिँ थोरै हल्का अलिकति यहाँ लुप अझ आउनै बाइक छ सेकेन्ड चिज अर्को एउटा
त्यहाँनिर तिम्रो यो सेप हेर अब यो डिफ्रेन्ट हुन्छ है सेपहरू चाहिँ डिफ्रेन्ट हुन्छ कतिको यो सेप आउँछ कसैको कतिको आउँदैन यदि यो आउने केसमा हो भने तिमीहरूले एउटा छुट्टै फेरि ड्र गर्न सक्छौ है त ड्र गरेर चाहिँ तिमीहरू बनाउन सक्छौ किन आयो म अहिलेलाई चाहिँ ड्र गरेर फिक्स गर्छु है त यो गर्छु यसले चाहिँ हामीलाई धेरै अझ सजिलो बनाउँछ यो सेपहरू निकाल्नलाई अब यसलाई म थोरै अलिकति तल लिएर आउँछु र यसलाई बिस्तारै हेर यो दुईटै भ्यू हेर्ने यो साइड पनि हेर्ने र फ्रन्ट पनि हेर्ने यो पार्ट भनेको कहाँ छ एकदम अन्दाज गर्न ट्राई गर्ने यो ठिक छ यो उठेको लगभग यो पार्ट छ भने यो कहाँ यो अलमोस्ट यो डिस्टेन्स हेर्ने अब यो बिस्तारै गोलो गर्नतिर लाग्ने यो हल्का यो सेप पनि हेर्ने यो जुङ्गातिर छ हेर त यो लगभग यो पोइन्ट हेर त जुङ्गातिर छ भनेपछि अझ अगाडि एकदम यो अन्दाज गर्न यसले गर्दाखेरि फेस स्ट्रक्चर कस्तो आउने नआउने डिफाइन चाहिँ यसले गर्छ है अब यसलाई चाहिँ मैले अगाडि नै लाग्दै यो सेप पनि अगाडि स्मुथ हुन बाँकी भएकोले मैले थोरै निकालिदिएँ है किन 3 गर्दाखेरि हाम्रो के हुन्छ त यहाँ एकदमै भित्र गइरहेको छ हेर त गएर यो पार्टहरू बिस्तारै हामी फिक्स गर्छौँ है अहिले मैले थोरै बाहिर निकालेको रिजन चाहिँ त्यही नै हो है सजिलो छ भनेर है गएर सेप भित्र आइसकेको छ होइन सेप आइसकेको छ अब यसलाई अझ म थोरै तल लिएर आउँ किनभने यो मलाई गालाको लगभग उठेको लगभग यो हुन्छ यहाँनिर हड्डी एउटा हुन्छ हड्डीतिर लिएर आएँ मैले है यो अलमोस्ट यही नै है हेर त यो थोरै हल्का फिल्डमै आइरहेको छ ल अब यहाँनिर के हो त्यो पनि म जोड दिइहालेँ है जोड दिइहालेँ यो जोड दिइहालेँ जोड्न बिर्सिरहेको थिएँ ल अब यहाँनिर गएर यसमा यहाँनिर अब यो 3 गर्दाखेरि यो पनि हल्का उठ्ने भएकोले मैले यो भित्र गइरहेको छ यो आइरहेको छ है त्यही भएर यसलाई पनि लमसम गरेर मिलाउनु र यो तन्केको जस्तो फिल चाहिँ सकेसम्म अलिक कम बनाऊ ल अब यहाँनिर के गर्ने त सिम्पल एउटा एक्सट्रुड मात्र गर्दै अहिलेको केसमा है तिमीहरू यहाँ एक्सट्रुड हान्नु उठेको हुन्छ नि त थोरै होइन यसलाई हल्का बस पछि यो के को लागि बनाएको भन्दाखेरि थाहा छ तिमीलाई यहाँ उठेको हुन्छ त्यही गरेर होइन यो उठेको हुन्छ उठेको लागि हो अब यसलाई चाहिँ बिस्तारै अलिकति अझ म्यानेज गरेर यसलाई म्यानेज गर्दाखेरि यहाँ अगाडि हेर्ने यो कहाँनिर छ हेर्नु यो कति छिरा रहेछ थोरै यो अगाडि हो यो थोरै अगाडि छ होइन बस यो यहाँ अहिले यो मिलायो भने के हुन्छ त वानमा चाहिँ एकदमै बिग्रिएको हुन्छ है हेर त वानमा चाहिँ एकदम बिग्रिन्छ त्यही भएर अहिलेलाई नमिलाउने है यसलाई अहिले नमिलाउने यो पछि बिस्तारै मिलाउँदै जाने यो चिजहरू है यो पोइन्ट यहाँ एउटा एकदम धेरै हेर कतिवटा लाइन जोड्यो यहाँ 1 2 3 4 5 भित्र पनि छ 6 7 यानि 7वटा लाइन जोडिसकेको छ त्यही भएर यो चाहिँ चिज हामीले फिक्स गर्नुपर्छ यो चिजहरू यसरी राख्नु हुँदैन अलमोस्ट हाम्रो लुपहरू आइसकेको छ अरे एउटा एकदम बेस्ट लुप भनेको कुन कुन हो त एउटा यो लुप आउनु पर्यो याद गर सेकेन्ड लुप यो लुप हो जुन एकदम आइसकेको छ यो पनि ठिक छ थर्ड लुप हाम्रो यो लुप हो जुन चाहिँ यहाँ अघि मैले यो तन्दाखेरि बिग्रिसकेको छ यसलाई पनि मिलाइदिउँ है यसलाई म यसलाई सिम्पली लगेर यहाँनिर जोडिदिन्छु ल अब यो आई लुप पनि गोल आइसकेको छ लुप पनि गोल आइसकेको छ अब यो बाँकी हामी फिक्स गरौँ ल यसलाई म के गर्छु त यहाँनिर एङ्गल आइसकेको भएकोले यसलाई म बिस्तारै अब तलतिर उठाइदिन्छु अन्तखेरि यहाँ मैले के गर्नु छ भने चाहिँ फिक्स गर्नु छ यो कतिवटा 7वटा लाइन जोडिरहेको छ र त्यो हाम्रो एकदमै नराम्रो हो यसलाई म बिस्तारै यतातिर घुमाइदिन्छु है त त्यो अन्त अब यो यस्तो चल्दा चल्दा अन्त पनि जाने चान्स धेरै हुन्छ अब यसलाई मैले यहाँनिर गरेँ यो गऱ्यो भने यहाँ एउटा हामीलाई के फाइदा भन्दाखेरि यहाँ ट्याक्क यहाँ जुन सेप आउनु पर्यो नि त्यो एकदमै आउँछ है यसले त्यसले गर्दाखेरि एउटा लुप पनि कम भएर अब कतिवटा यो भनेको अब कतिवटा छ त 7वटा थियो भने 1 2 3 4 5 6 6वटा मात्र बाँकी रह्यो है यो पार्ट चाहिँ याद गर्ने र यसलाई नजिकै राख्दा पनि हुन्छ यसले गर्दा अब यो सेप पनि हल्का मेन्टेन गर्न पाइयो हाम्रो ठिक थोरै
सेकेन्ड अब यहाँनिर के छ हाम्रो लुपहरू पुगेको छैन यता के हुन्छ गोलो हुनुपर्ने गोलो भएको छैन त्यही भएर यसलाई पनि अब गोलोतिर जाउँ बिस्तारै एउटा यहाँ लुप थपिदेऊ तल कतै बिगार्नु पनि सक्छ है यसले कतै मिलाउनु सक्छ भने कतै बिगार्नु सक्छ प्लस माथिबाट पनि टक्क एउटा हालिदिएँ है ल फाइन अब किन ड्र भएन हुनुपर्ने है यहाँ केही प्रब्लम छ होला त देख्यो प्रब्लम रहेछ यो चिजहरू कति बेला आउँछ थाहा हुँदैन त्यही भएर यस्तो एउटा केही हुन साथै चाहिँ कन्फर्म गरिहाल्नु मेरो किन यो मिस्टेक भएको भनेर ल अब यो र यो पार्ट कहाँ छ त भनेर अब टक्क मिलाउँ अब हेर यो तल पहिला माथिको पार्ट है यो आई लगभग यति उठेको छ भने यो पार्ट पनि लगभग यहाँ उठेको छ यो पार्ट लगभग यहाँ उठेको छ यो पार्ट लगभग यहाँ उठेको छ है अब यो चिजहरू चाहिँ मिलाउने मजाले आनन्दले मिलायो भने यो पार्ट कुन चाहिँ हो कन्फर्म गरौँ ठिक छ यो पार्ट भनेको यहाँसम्म छैन अलिकति यहाँ छ यो अब अलमोस्ट हेर चिजहरू एकदम चिन्न ट्राई गर्ने है चिन्यो भने चाहिँ फेरि त्यो एकदमै गाह्रो हुन्छ यो पार्ट अलमोस्ट यहाँ भित्रको भनेपछि यहाँ देखिरहेको छैन मतलब यो अलिकति भित्र छिराइदिनु हुन्छ नदेखेको पार्टहरूलाई